उनीहरूले कसरी लिइरहेछन् होइन, अब हामीलाई भेट्दैमा टच गर्ने, बसमा बसिरहेको, म त कुर्था सुरुवालमा हिँड्छु, म नर्सिङ स्टुडेन्ट, इभन मैले फिल गरेको छु कि म पनि सेक्सुअल हेरेसमेन्टमा परिरहेको छु। बस सहरी क्षेत्रमा चाहिँ लुकाउन खोजे टाइपको हुन्छ होइन, ग्रामीण क्षेत्रमा चाहिँ अब केही भयो भनेदेखि अब भनिहाल्नुपर्छ भन्ने पनि हुन्छ, एउटा सोच हुन्छ। बसमा ट्राभल गर्दा हुन्छ नि मान्छे हेर्दा चाहिँ दे आर लाइक एल्डरली पिपल के, आफ्नो ड्याडीको उमेरको हुन्छ नि, अब अङ्कलहरू जस्तो मान्छेहरू, अनि उनीहरूलाई त अब यस्तो केही भइहाल्यो भने पनि हामीले आफै सोध्छौँ कि यसलाई मिस्टेकली हो कि भनेर, कि अब त्यस्तो एज भएको मान्छेले त यस्तो गर्दैन। अनि पछि चाहिँ उसले आफ्नो मम्मीलाई भन्यो अनि घरमा चाहिँ पुलिस नै आएर त्यो लग्नु भयो। त्यो नमस्कार दर्शकबिन, मल्टिचोइस मिडियामा म सोनु निराउला यहाँलाई स्वागत गर्न चाहन्छु। आज हामी विशेष गरी सेक्सुअल हरासमेन्ट अर्थात् यौन हिंसालाई लिएर जनताका धारणा के कस्ता छन् त भनेर बुझ्न बसन्तपुर दरबार स्क्वायरमा आइपुगेका छौँ। अहिले हामी देख्न सक्छौँ दिनदिनै नयाँ नयाँ केसहरू सामाजिक सञ्जालमा पनि देखिन्छ, हामी पढ्छौँ, यो किन भइरहेको छ, के कारणले भइरहेको छ र यसलाई कन्ट्रोल गर्न चाहिँ हामीले के कस्ता कार्य गर्न सक्छौँ, जनताले के सोच्नुहुन्छ यस विषयमा भन्ने बारे बुझ्न हामी यहाँ आइपुगेका हौँ। आउनुहोस् सुनौ जनताका विचार। मेरो नाम चाहिँ अभिलाषा फुयाल, हामी चाहिँ एलए कलेजमा पढ्छौँ, नर्सिङको स्टुडेन्ट। मेरो नाम सुदीक्षा मैनाली, अहिले एलएमा बिएनएस थर्ड इयरको स्टुडेन्ट। अहिले चाहिँ सोसियल मिडियामा पनि हामी देख्न सक्छौँ दिनदिनै सेक्सुअल हरासमेन्ट यौन हिंसाको केसहरू चाहिँ एकदमै बढिरहेको छ, यो चाहिँ के कारणले होला जस्तो लाग्छ यहाँहरूलाई? के रिजन मान्छेहरूले त भन्नु त रिजन, अब केटीले छोटो लुगा लगाएर होइन, त्यो भनेको मान्छेको सोचमा हो कि उनीहरूले कसरी लिइरहेछन् होइन, अब हामीलाई भेट्दैमा टच गर्ने, बसमा बसिरहेको, म त कुर्था सुरुवालमा हिँड्छु, म नर्सिङ स्टुडेन्ट, इभन मैले फिल गरेको छु कि म पनि सेक्सुअल हेरेसमेन्टमा परिरहेको छु, बसमा बसिरहेको मान्छेले मेरो स्किनमा टच गर्छ, मेरो थाइमा टच गर्छ, मेरो ड्रेसको भयो त त्यो ड्रेसले हुँदैन, मान्छेको निहित मान्छेको बिहेभियर र उसको क्यारेक्टर हो त्यो भनेको चाहिँ। फर्स्ट थिङ त सेक्सुअल हेरेसमेन्ट भए पनि त्यसको लागि रुल्स एन्ड रेगुलेसन्स केही पनि छैन होइन, लाइक सरकारले जति पनि पर्पिट्रेटरहरू छ तिनीहरूलाई केही पनि के भन्छ त्यो रुल्स लाइक चाँडो छोडिदिने हुन्छ नि, बेल गर्ने चाडिदिने चाँडो छोडिदिने, अनि प्लस त्यही माथि अब मेन भनेकै त्यही लको कमजोरी प्लस त्यही कानुन दरु नभएर नै मान्छेहरूले चाहिँ आँट गरेको हो, पैसा दिएर छुट्टिहाल्छ त्यस्तो सोचेर नि होला जस्तो लाग्छ। अब यो चाहिँ किन बढिरहेको छ भन्दाखेरि चाहिँ अब म्याक्सिमम् शिक्षित हुनुपर्ने होइन, अशिक्षाहरूको कारणले ग्रामीण विकास क्षेत्र भन्छ नि त्यस्तो जस्तो, अब गाउँहरूमा चाहिँ त्यो छ म्याक्सिमम्, हाम्रो यो सहरहरूमा यस्तोमा चाहिँ छैन, किनभने यहाँको मान्छेहरू अलिकति शिक्षित भएरै ट्यालेन्ट भएरै हो कि, अब त्यो किन भनेर चाहिँ अब आफूलाई फेस नपरिकन थाहा हुँदैन, तर हामीले सुने अनुसार अब न्युजहरूमा आए अनुसार चाहिँ अब कसरी एक्सप्लेन गर्नु, त्यस्तै अब छ नि अब गाउँघरतिर अहिले पनि अब छोराछोरीहरूलाई कपडा सानो लगायो भने पनि अब आफ्नै घरमा राम्रो हुँदैन नि त नलगा भन्ने खालको आउँछ नि त, अब त्यो सिकाउने वातावरण नै खै त्यस्तै भएर हो कि, अब के भन्नु भने जस्तै त्यस्तै हो, अब अशिक्षाको कारणले नै हुन्छ त, ग्रामीण भेगमा चाहिँ सबभन्दा बढी अहिले भइरहेछ, सहरी क्षेत्रमा नभएको होइन, तर धेरै अब सहरी क्षेत्रमा चाहिँ लुकाउन खोजे टाइपको हुन्छ होइन, ग्रामीण क्षेत्रमा चाहिँ अब केही भयो भनेदेखि अब भनिहाल्नुपर्छ भन्ने पनि हुन्छ, एउटा सोच हुन्छ। सेक्सुअल हेरेसमेन्ट चाहिँ अब हामीले अहिले पनि लाइक हुन्छ नि, अहिले त धेरै एजुकेटेड भइसक्यौँ हामी एज अ मेनली सिटिज एरियामा होइन, रुरल भन्दा पनि, तर रुरल एन्ड अर्बन एरियामा दुवैमा चाहिँ धेरै नै केस सुनिन्छ के, अनि आई थिङ्क मेनली चाहिँ त्यो जुन रुल्स एन्ड रेगुलेसन्स हुन्छ नि अझै पनि त्यस्तो टाइट छैन कि लाइक क्रिमिनल्स या फिर जो पनि हेरेसमेन्ट गर्ने मान्छे छ नि उसलाई चाहिँ अझसम्म पनि त्यस्तो डर छैन के, लाइक हुन्छ नि मैले यो गरेँ भने चाहिँ मेरो यस्तो पनिसमेन्ट हुन्छ, मैले डराउनु पर्छ भन्ने चाहिँ उसलाई अहिलेसम्म पनि भएको छैन। आई थिङ्क एउटा चाहिँ त्यही हो लाइक गभर्मेन्टको तर्फबाट, अनि हाम्रो जस्टिस सिस्टम क्रिमिनल जस्टिस सिस्टममा चाहिँ हुन्छ नि लाइक अब हेरेसमेन्ट गर्ने मान्छेको लागि चाहिँ त्यस्तो अब स्ट्रङ रुल्सहरू बनाउनु पर्नेछ जस्तो लाग्छ, अनि अरू चाहिँ अब लाइक रुरल एरियामा हुन्छ नि मेनली लाइक आफ्नै फ्यामिलीमा पनि क्या यस्तो रेप केसेसहरू, अनि आफ्नै अब बुवाले हजुरबुवाले पनि हुन्छ नि नाति नातिनालाई यस्तो गरेको केसहरू त हामीले टन्नै सुनेको छौँ नि। यहाँ चाहिँ कहिले त्यस्तो सिचुएसनमा पर्नु भएको छ, अब युज हुनुभएको छ सेक्सुअल हरासमेन्ट? आई थिङ्क मैले चिनेको लाइक एभ्री वुमन हेज गन थ्रु इट होइन, भन्न चाहिँ उनीहरूले भन्दैन नि, तर पनि यस्तो केसेसहरू चाहिँ भएको छ जस्तो हुन्छ, अनि मलाई चाहिँ लाइक
भएको छ. अनि मेन चाहिँ कस्तो भन्दाखेरि त्यो बसमा ट्राभल गर्दा हुन्छ नि मान्छे हेर्दा चाहिँ दे आर लाइक एल्डरली पिपल के आफ्नो ड्याडीको उमेरको हुन्छ नि अब अङ्कलहरू जस्तो मान्छेहरू. अनि उनीहरूलाई त अब यस्तो केही भइहाल्यो भने पनि हामीले आफै सोध्छौँ कि यसलाई मिस्टेकली हो कि भनेर कि अब त्यस्तो एज भएको मान्छेहरूले त यस्तो गर्दैन हेर्दा त यस्तो देख्दैन भन्ने हुन्छ नि त बट दे डु इट. अनि त्यसपछि त्यस्तोमा चाहिँ अब आफूलाई यस्तो मलाई अब म एजुकेटेड छु मैले भन्नपर्छ भन्ने पनि त्यस्तो अलिकति डर लाग्नेकै हुन्छ. आई थिङ्क आई गेस सेक्सुअल ह्यारेसमेन्ट मात्रै परेको छ लाइफमा एक्चुली सबैजनासँग भएको चाहिँ हुन्छ जस्तो लाग्छ. डाइरेक्टली नभए इन्डाइरेक्टली पनि त त्यही नै ह्यारेसमेन्ट नै हो नि त. जस्तै आँखाले नराम्रो नजरले हेर्नु होइन टचै नगरे पनि त ह्यारेसमेन्ट त भइरहेको हुन्छ नि. मेरो विचारमा चाहिँ बच्चादेखि एक न एकचोटि चाहिँ सबैमा ह्यारेसमेन्ट चाहिँ भएकै हुन्छ जस्तो लाग्छ. त्यो चाहिँ बाहिरको मान्छे भन्दा नि आफ्नो घरभित्रको मान्छेबाट चाहिँ बढी भएको बढी हुन्छ जस्तो लाग्छ. त्यस्तो त छैन अहिलेसम्म चाहिँ. कहिलेकाहीँ पब्लिक बसहरू चढ्दाखेरि चाहिँ लाइक फिल चाहिँ हुन्छ टच गरेको हो कि जस्तो नि हुन्छ. फेरि होइन जस्तो पनि लाग्छ किनभने अब क्राउडेड बसमा हो कि होइन थाहा हुँदैन आफूलाई. बट कहिलेकाहीँ चाहिँ हो कि जस्तो नि लाग्छ लाइक इन्टेन्सनली नै उसले छोइरहेको हो जस्तो फिल चाहिँ लाग्छ. मैले अघि भने म एकचोटि बसमा हिँडिरहेको थिएँ बसमै बसिरहेको थिएँ मेरो थाइमा फिल हुन्छ नि त कसैले टच गरेको फिल भयो. मैले फेरि उहाँलाई एकचोटि हेरेँ उहाँ 35 इयर्सभन्दा माथिको हुनुहुन्थ्यो फेरि टच गर्नुभयो. मैले त्यतिखेर त अब के बोल्न चाहिँ बोलेन मैले आफ्नो खुट्टाले उहाँको खुट्टामा बेसरी हानेर त्यहाँबाट सिट चेन्ज गरेर अर्को ठाउँमा गएर बसेँ होइन. अब त्यतिखेर मैले त्यहीँ बोलेको भए नि अब मान्छेहरूले के भन्छ नि तैँले त्यस्तो थाहा पाइस होला तँलाई त्यस्तो लाग्यो होला त्यो होइन त्यसले छोकै थिएन भनेर ममा आउँछ बोल्दिने कोही पनि हुँदैन थियो. त्यसखेर ऊ केटी भयो त्यहाँ अरू केटी भयो पनि उसको लागि बोलिदिने कोही पनि हुँदैन कि गल्ती उसैलाई देखाएको हुन्छ. मेरो साथीहरूको केसेसहरू सुन्दा चाहिँ मैले उनीहरूले पनि लाइक हुन्छ नि आफ्नै साथी जस्तो मान्छेहरू जसमा चाहिँ उनीहरूले ट्रस्ट गर्थे नि उनीहरूबाट पनि उनीहरू अब्युज भएको छन् भन्ने चाहिँ सुनेको मैले. अनि अर्को चाहिँ अब हाम्रो घरमा पहिला एउटा भाडामा बस्ने हुनुहुन्थ्यो कि अनि उसकोलाई चाहिँ लाइक उसको आई गेस स्टेप फादर हुनुहुन्थ्यो क्या अरे. अनि स्टेप फादरबाट चाहिँ डटर आफै अब्युज भइरहेको थियो कि अनि पछि चाहिँ उसले आफ्नो मम्मीलाई भन्यो अनि घरमा चाहिँ पुलिस नै आएर त्यो लग्नुभयो त्यो मान्छेलाई. सो द्याट वाज वान राइट थिङ. हाम्रो एजको केटाहरू हुँदैनन् कि स्पेसली यो 35 इयर्स कटिसकेकोहरू एजमाहरूमा मिडल एज भनौँ न उनीहरूले चाहिँ धेरै गरेको देखिन्छ कि अब उहाँहरू भनेको त आफ्नै छोरी होला हामी जस्तो होइन. अब उहाँहरूले ह्यारेसमेन्ट गरिराख्नु भएको छ अब के भन्ने त्यसमा त्यसमा हामी बोल्यौँ भने आज यो सर्टेन कुरामा बोल्यौँ भने त्यहीँनिर हामीलाई क्यारेक्टरलेस भनिरहेको हुन्छ नि त्यो टाइपको. अनि आँखाले चाहिँ अब आफ्नो चेस्टहरूतिर हेर्नु होइन हेरिदिनु अकवर्ड फिल हुनु त्यस्तो त भएको छ अभियसली. यो कुरालाई चाहिँ अलिकति सुधारमा ल्याउन यो केसेसहरूलाई कम गराउन चाहिँ के गर्नुपर्छ सरकारले सोसाइटीले जस्तो लाग्छ यहाँलाई? यस्तो हो सरकारले भन्नाले अब यहाँ सरकारै भनेर खै के भन्ने होइन. सरकार अब राम्रो गतिलो भइदिएको भए त यो सिचुएसन आउँदै आउँदैन थियो होइन. अब बढी प्रायोरिटी महिलालाई दिने योलाई यस्तो अन्याय भएको छ हामीले गर्नुपर्छ भनेर त्यो सरकारले अहिलेसम्म गरेको पनि छैन र कतिपय घटनाहरू आजसम्म भइसक्यो त्यसलाई सुधार पनि कसैले गरेको छैन र खोज अनुसन्धान पनि गराएको छैन. न्युजमा पनि त्यही दुई तिन दिन आउने हो त्यसपछि हराउने हो त्यो खासै त्यस्तो अब लामो समयसम्म बसिराख्दैन. जे पनि कुराहरू आजभोलि त्यही न्युजले गर्दाखेरि होइन सामाजिक सञ्जालमा दुई चार दिन भयो आउने त्यसलाई इम्पोर्टेन्स नदिने मान्छेहरूले अब स्ट्याटस लेखेर चाहिँ हाल्ने तर त्यसलाई सपोर्ट चाहिँ नगर्ने क्या. बाहिरी रूपमा गरे पनि भित्रसम्म पुग्नु पऱ्यो नि त त्यो त खासमा के भएको भनेर. आई थिङ्क यो चाहिँ रुरल एरियामा चाहिँ लाइक त्यो एजुकेसनै पुगेको छैन जस्तो लाग्छ क्या. लाइक स्कुल लेभलदेखि नै बोइज एन्ड गर्ल्स दुवैलाई राखेर चाहिँ हुन्छ नि यो भनेको त कमन टपिक हो वी निड टु गेट एजुकेटेड इन त्यस भनेर चाहिँ त्यो स्कुल्सहरूमा चाहिँ अझै पनि भएको छैन जस्तो लाग्छ. सो त्यसले गर्दा चाहिँ रुरल एरियाजमा त्यो भयो. अनि अर्को चाहिँ अब त्यही हो रुल्स एन्ड रेगुलेसन चाहिँ स्ट्रङ नभएर अनि मेनली चाहिँ लाइक केटीहरूलाई चाहिँ अझै पनि त्यो सेल्फ कन्फिडेन्स हुन्छ नि त्यो चाहिँ हुन्छ नि अझै बिल्डअप हुनुपर्छ जस्तो लाग्छ क्या. अब तपाईँहरूले सोसियल मिडिया भन्नुभयो होइन सोसियल मिडियामा हामीले देखिरहन्छ हामी जो सेक्सुअल ह्यारेसमेन्टको अहिले मैले बोलिरहेको छु तपाईँहरूले यो पब्लिस गर्नुभयो भने त्यहाँनिर यति फेक आइडीको कमेन्टहरू हुन्छ कि यो तै त्यस्तै होलास् होइन त्यही त त्यस्तो होलास् त्यही भएर तँलाई त्यस्तो गर्यो भन्ने हुन्छ होइन. त्यो भनेको एउटा मान्छेमै आउनुपर्छ कि एउटा अवेरनेस आउनुपर्छ होइन. अब उनीहरूकै दिदी बहिनी हुन्छ आमा हुन्छ होइन सबैले चाहिँ फिल गर्नुपर्छ कि मेरो आफ्नै दिदी बहिनी छ होइन. एउटा मान्छेमा आफैमा हुनुपर्छ कि त्यो क्यारेक्टर हामी आफैले अवेरनेस गर्दा गर्दा पनि त्यो केही हुँदैन. अर्को भनेको स्ट्रिक्ट ल हुनुपर्छ. फर्स्ट थिङ चाहिँ कानुन एकदमै कडा गर्नु पऱ्यो होइन. जति पनि मान्छेहरूलाई समातेको छ त्यो मान्छेहरूलाई कडाभन्दा कडा सजाय दिनु पऱ्यो. त्यो चाहिँ गरेकै छैन सरकारले होइन. गरे पनि मान्छेहरूले लाइक अब
घुस खाएर हुन्छ कि हुन्छ नि आफ्नो पदमा भएको मान्छेहरूलाई भनेर निकाल्न मलाई यहाँबाट निकालिदिनु भनेर भन्न सकेर होइन उनीहरू निस्किन्छ चाँडो त्यही भएर नि त्यो चाहिँ त्यो कडा सजाय गरेर जति पनि उनीहरूले भोग्नुपर्ने सजाय हो त्यो चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्छ सरकारले चाहिँ अब त्यही हो एउटा चाहिँ बेसिक हेल्पलाइन हुन्छ नि जस्तै अब स्कुल्सहरू लेखेदेखि लिएर लाइक अफिसहरू जस्ता जहाँ चाहिँ अब दुवै जेन्डरहरू काम गर्ने जस्तो जस्तो ठाउँहरू पनि हुन्छ नि त्यसमा चाहिँ एउटा लाइक हुन्छ नि काउन्सिलर टाइपको जसमा गएर चाहिँ अब जस्तै स्कुल्सहरूमा यस्तो भइरहेछ भने चाहिँ गएर उनीहरूले सेयर गर्न सकोस् के विदाउट एनी जजमेन्ट अनि त्यो एउटा मान्छेबाट चाहिँ हेल्प मिलोस् केही हुन्छ नि त्यस्तोवाला सो त्यस्तो वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ मलाई अनि अर्को चाहिँ अब एकदम रुल्स एन्ड रेगुलेसन्स हुन्छ नि अब अस्ति पनि आएको थियो लाइक रेप भएको वान इयरमा रिपोर्ट गरेन भने चाहिँ हुन्छ नि त्यो दर्ता नै नहुने भनेर अब त्यस्तो हुन भएन नि त किनभने अब ऊ भिक्टिमाइज भएको छ उसलाई अब हिम्मत चाहिँ दुई वर्षपछि भन्न आयो अरे भने पनि उसले जस्टिस त पाउनु पऱ्यो सो त्यो केसेसहरू आई थिङ्क त्यो अलिक गर्नुपर्छ अनि अरू त्यो रुल्स एन्ड रेगुलेसन्स स्ट्रिक्ट पार्नु पऱ्यो अनि रुरल एरियाजमा चाहिँ एकदमै यो सेक्सुअल एजुकेसनको चाहिँ एकदमै खाँचो छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ त्यो एनजिओहरू पनि छन् त उहाँहरूले धेरै प्रोग्रामहरू चलाइरहनु भएको हुन्छ नि त त्यो नलेज चाहिँ सबैतिर फ्लो गरिदिन पाएँ होइन सेक्सुअल हेरेसमेन्ट बारेमा सबैलाई बुझाउन पाएँ गुट्टर ब्याचर्स बारे नलेज हुन्छ नि त्यो चाहिँ सबैलाई सिकाउन पाएँ सानैदेखि पाठ सिकायो भने चाहिँ आई थिङ्क यो कम हुन्छ एनजिओहरू पनि छ नि त उनीहरूले कति प्रोग्रामहरू चलाएर हुन्छ यही सेक्सुअल हेरेसमेन्ट सेक्सुअल एब्युजको बारेमा त्यस्तो सिप चाहिँ त्यस्तो शिक्षा चाहिँ प्रायः सबैले पायो भने आफूबाट त्यो हुनुमा भन्दा नि आफू कसरी प्रोटेक्ट हुने त्यो पनि इम्पोर्टेन्ट छ नि त त्यो पाठ आफू कसरी प्रोटेक्ट हुने त्यो पाठ सिक्यो भने चाहिँ मेबी अलिक कम हुन्छ कि थ्याङ्क यू सो मच फर यर टाइम थ्याङ्क यू थ्याङ्क यू